सहकारी ठगलाई कारबाही गर भन्दै नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा लगायो फेरि पनि नारा। प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसको अवरोध, राष्ट्रपति रामचन्द्र पौडेललाई दिने धन्यवाद प्रस्ताव पनि पेश हुन सकेन। संघीय संसदका दुवै सदनमा नेपाली काङ्ग्रेसले नाराबाजी गरेपछि बैठक स्थगित गरियो। गृह मन्त्री रवि लामिछाने माथि छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने नेपाली काङ्ग्रेसको चेतावनी। संसदको रमिता कहिले हट्ला गृह मन्त्री ज्यू भन्दै रवि लामिछानेलाई प्रश्न गरियो। नेपाली काङ्ग्रेसलाई सोध्नु पर्छ भन्दै रवि लामिछानेको जवाफ, नीति तथा कार्यक्रममा जनतामा आशा जगाउने धेरै कुरा रहेको गृह मन्त्री रवि लामिछानेको तर्क। यस पटकको नीति तथा कार्यक्रममा क्रमिक सुधारका कार्यक्रम रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको दावी। काङ्ग्रेसले सरकारको नीति तथा कार्यक्रमको आलोचना गर्यो, नयाँ भरोसा दिन नसकेको आरोप। राष्ट्रपति रामचन्द्र पौडेललाई बोल्न दिएदेखि संसदीय छानबिन समिति बनाउने प्रचण्डको प्रतिबद्धता भएको नेपाली काङ्ग्रेसको दावी। नीति तथा कार्यक्रम कागजको खोस्टा हो, यो कार्यान्वयन हुन सक्दैन भन्दै पूर्व अर्थमन्त्री प्रकाश शरण महतको टिप्पणी। गृह मन्त्री रवि लामिछाने ज्यू सहकारी पीडितलाई न्याय दिनुस् भन्दै तरुण दलका अध्यक्ष गुरुङको माग। सरकारको नीति तथा कार्यक्रम नेपालको आफ्नै भू उपग्रहदेखि गाँजा उत्पादनको लागि कानून बनाउने सम्म अब विदेशमा रहेका नेपालीहरूले पनि मतदानमा सहभागी हुन पाउने, समुद्रमा सञ्चालन हुने पानी जहाज नेपालमा दर्ता गर्नुपर्ने, सरकारले पूर्व राज परिवारको स्वामित्वमा रहेको सम्पत्तिको खोजबिन गर्ने, जीवी राईलाई भगाउने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व गृह मन्त्री नारायण काजी श्रेष्ठलाई पक्राउ गर्नुपर्ने ज्ञानेन्द्र साईको तर्क। नीति तथा कार्यक्रम पेश गर्ने सदनको संयुक्त बैठकमा एमालेका अध्यक्ष ओली उपस्थित नभएपछि जनचासो बढ्यो। एमालेका अध्यक्ष केपी शर्मा ओली जोडिएको भनिएको। गृहबन्धु टी स्टेट बारे गगन थापाले भने जग्गा अविलम्ब जफत गरी राज्य मातहत ल्याउन सरकारले दायाँ बायाँ हेर्न नहुने, मुलुकलाई बाहिरी हस्तक्षेपबाट मुक्त गराउनको लागि भए पनि एमाले बलियो शक्ति बन्न जरुरी भएको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। वेदना पोख्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको ब्रिफिङ, सरकार बारे सोच्नु पर्ने अवस्थामा पुगेका छौ, हाम्रो पार्टीलाई व्यवस्था गर्ने गरिएको छ, पत्र पत्रिकाबाट मात्रै थाहा पाउनु पर्ने अवस्था रहेको छ भन्दै नेपालको दुखेसो। गणतन्त्र दिवस मौलिक रूपमा 3 दिनसम्म धुमधाम गरी मनाउन पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। रोमानिया जाने श्रमिकलाई नेपालबाटै भिसा उपलब्ध गराउन श्रम मन्त्रालयको आग्रह। नेपाल प्रहरी र सशस्त्र प्रहरीका कर्मचारीले 16 वर्षमै पेन्सन पाउने। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा फेरि पनि हेर्दा हेर्दैमा पर्यो। भट्ट र उप्रेतीकै इजलासबाट फैसला हुने, फैसला आज समाप्त हुन सक्ने सम्भावना। लामिछानेको मुद्दामा इजलासबाट सबै निस्किएपछि वकिलले गौशाला 26 दुई न्यायाधीश सामु उभ्याएपछि गौशाला 26 रोएर भावनात्मक दबाब दिने प्रयास गरेको स्रोतको दावी। सन्दीप लामिछानेले न्याय पाउने फेरि पनि बढ्यो आशंका। पोखरा फेवतालको मापदण्ड 30 मिटर नै कायम गर्न माग गर्दै सर्वोच्चमा रिट पर्यो। पोखरामा सूर्य दर्शन सहकारी भन्दा पनि ठुलो सहकारी ठगी, 1.5 अर्ब हिनामिना गरेको आरोप लाग्यो। प्राइम सहकारी संस्थाका अध्यक्ष सहित 8 सञ्चालक परे पक्राउ। ग्यालेक्सी 4Kमा लगिएको पैसा फिर्ता नभएपछि हिमालयन ब्याङ्कले हाल्यो मुद्दा। वैशाख 27 सप्तरीको नेपाल ब्याङ्कका सुरक्षा गार्डको हत्या प्रकरण। ब्याङ्क लुट्न जाँदा मारिएका सुरक्षा गार्ड आफ्नै ससुरा भएको खुलासा। मिन भवनबाट हराएका 11 वर्षीय अभिषेक कोटेश्वरमा भेटिए। सगरमाथा आरोहणको क्रममा 2 मंगोलियन नागरिक बेपत्ता भएको जानकारी र भारतको मुम्बई होर्डिङ प्रकरणका आरोपी फरार, मर्नेको संख्या 14 पुग्यो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द च।
छापा गई। आज मिति विक्रम सम्वत 2081 जेठ महिनाको 2 गते, बुधबार एसपी सम्वत 2024 मे 15 तारिक, यसै गरी आज वैशाख शुक्ल अष्टमी तिथि, सँगै आज अन्तर्राष्ट्रिय परिवार दिवस पनि रहेको छ। दर्शक महानुभाव सधाजै आज पनि उपस्थित भएका छौ। त्यसको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, तपाईलाई जान्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौ। दर्शक महानुभाव, सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनु होला। आउनुहोस् समाचार सुरु गरौं। सहकारी ठगलाई कारबाही गर भन्दै नेपाली काङ्ग्रेसले नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको प्रसंगबाट। प्रतिनिधि सभाको हिज मंगलबार साँझ बसेको बैठक पनि नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध पुर्याएका छन्। बैठक प्रारम्भ भएको सभामुखले घोषणा गर्न साथै नेपाली काङ्ग्रेसका सांसदहरू बेल घेराउ गर्न पुगेका थिए। उनीहरूले सहकारी पीडितलाई न्याय दे, सहकारी ठगलाई कारबाही गर, संसदीय छानबिन समिति गठन गर लगायतका नारा लगाएका हुन्। सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिने संसदका विभिन्न कार्यसूची रहेको भन्दै काङ्ग्रेसका सांसदहरूलाई आफ्नो स्थानमा बस्न आग्रह गरेका थिए। तर सभामुख घिमिरेको पटक पटकको आग्रहलाई नेपाली काङ्ग्रेसका सांसदहरूले नमानेपछि बैठक जेठ 3 गते बिहिबार बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको छ। मंगलबारको संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धन्यवाद ज्ञापन गर्ने बैठकको कार्यसूची रहे पनि काङ्ग्रेसले संसद अवरुद्ध पारेको हो। काङ्ग्रेसकै अवरोधको कारण राष्ट्रिय सभा बैठकमा पनि राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पेश हुन सकेन। काङ्ग्रेसले सहकारी रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समितिको माग राखेर संसद अवरुद्ध पार्दै आएको छ। हिजो मंगलबारको संयुक्त बैठकमा पनि नीति तथा कार्यक्रम प्रस्तुत हुन दिए लगतै अरू बोल्ने पालो आएपछि काङ्ग्रेसले रोस्टम घेराउ गर्न पुगेको हो। सहकारी प्रकरणमा उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको मागलाई तीव्र बनाएको छ। बैठकपछि बाहिरिँदै गृहमन्त्री रवि लामिछानेले नीति तथा कार्यक्रममा कतिपय पुराना कुराहरू आए पनि नयाँ विषय पनि समावेश भएको बताएका छन्। उनले सरकारको नीति तथा कार्यक्रममा जनतामा आशा जगाउने धेरै कुराहरू आएको दावी गरेका छन्। पुराना कुरालाई पनि निरन्तरता दिएको छ, नयाँ कयौं कुराहरू पनि आएका छन्। खानेपानी, गृह मन्त्रालय, शिक्षा मन्त्रालयमा नयाँ कुरा आएका छन्। मूल कुरा हामी कार्यान्वयनमा जाने कुरालाई ध्यान दिनुपर्छ। उनले भने, जाँदा जाँदै पत्रकारले संसदको रमिता कहिले हट्ला लामिछाने ज्यू भनेर सोधेको प्रश्नमा उनले नेपाली काङ्ग्रेसलाई नै सोध्नु पर्ने जवाब फर्काएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका सांसद स्वर्णिम वाग्लेले विगतको तुलनामा यसपटक नीति तथा कार्यक्रममा केही सुधारका कुरा राखिएको बताएका छन्। हिजो मंगलबार संसद भवन बाहिर प्रतिक्रिया दिँदै सांसद वाग्लेले गएका वर्षहरूका नीति तथा कार्यक्रमहरूमा बजेटसँग तालमेल नहुने समस्या रहेको तर यसपटक सामान्य सुधार गरिएको बताउँदै उनले दर्जनौ सुधारका योजना नीति तथा कार्यक्रममा समावेश भएको दावी गरेका छन्। नेपाली काङ्ग्रेसले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले देश र जनतालाई नयाँ आशा र भरोसा दिलाउन नसकेको आरोप लगाएको छ। नीति तथा कार्यक्रम बारे संसद भवनमा मिडिया कर्मीहरूसँगको कुराकानीमा नेता अर्जुन नरसिंह केसीले नीति तथा कार्यक्रमले नयाँ आशा सञ्चार गर्न नसकेको टिप्पणी गरेका हुन्। सरकारले आर्थिक सुधारको कार्यक्रमलाई दृढताको साथ अघि बढाउन नसकेको केसीको टिप्पणी रहेको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि सरकारको नीति तथा कार्यक्रमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै रूपमा आशा जगाउन नसकेको टिप्पणी गरेका छन्। उनले नेपाली युवा विपिन जोशीको उद्धार र देश फिर्ताको कुरामा सरकारले कुनै प्रतिबद्धता नजनाएकोमा आलोचना गरेका छन्। लेखकले सरकारको नीति तथा कार्यक्रम एकदमै परम्परागत रहेको टिप्पणी गर्दै उनले नीति तथा कार्यक्रममा केही पनि नभएको र केही महत्त्वपूर्ण कुरा छुटेको बताएका छन्।
यसै गरी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारी काण्ड सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय छानबिन समिति बनाउने प्रतिबद्धता जनाएको दावी गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठक अवरोध पछि सञ्चार कर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक लेखकले दाहाल प्रचण्डले संसदीय छानबिन समिति बनाउने प्रतिबद्धता जनाएको दावी गरेका हुन्। उनले नेपाली काङ्ग्रेससँग पुष्पकमल दाहाल प्रचण्डले रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिन आग्रह गरेको र आफूले संसदीय छानबिन समिति बनाउन कोसिस गर्ने र समिति बनाउने काममा लाग्ने प्रतिबद्धता जनाएका छन्। उनले भने प्रचण्डले समिति बनाउने काममा लाग्छु भन्ने प्रतिबद्धता गर्नु भएको हो। जबसम्म संसदीय छानबिन समिति बन्दैन हामी सरकारी काममा प्रवेश गर्दैनौ। प्रमुख सचेतक लेखकले नीति तथा कार्यक्रमले मुलुकको अर्थतन्त्र अघि बढाउने ठोस नीति लिन नसकेको जिकिर गरेका छन्। यसै गरी पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको नीति तथा कार्यक्रम पुरानै ढङ्गबाट आएको टिप्पणी गरेका छन्। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएपछि सञ्चार कर्मीहरूसँग कुराकानी गर्दै सरकारले गर्छु भने पनि केही गर्न नसक्ने बताएका छन्। उनले भने यो सरकारको भनाइ र गराइमा धेरै फरक रहेको छ। यत्रो लामो राख्नुपर्ने कुनै आवश्यक रहेको छैन। त्यही ढर्रामा आएको छ भन्न त केही पनि छाडेको छैन तर हुने पनि केही होइन। त्यसैले यो नीति र कार्यक्रमलाई खासै महत्व दिएर छलफल गर्नुको कुनै अर्थ छैन। उनले यो कागजको खोस्टमाथि बहस गर्नुको अर्थ नभएको उल्लेख गर्दै कार्यान्वयन नहुने बताएका छन्। उनले सरकारले भ्रष्टाचार मुक्त गर्छु भने पनि भ्रष्टाचारीकै संरक्षणमा लागेको दावी गरेका छन्। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले सहकारी प्रकरणबारे छानबिन तथा पीडितहरूको न्यायको माग गरेका छन्। मङ्गलबार शान्ति वाटिकामा नेपाल महिला सङ्घले आयोजना गरेको गृहमन्त्री रवि लामिछाने विरुद्धको प्रदर्शनलाई सम्बोधन गर्दै बचतकर्ताको जोखिममा परेको रकम फिर्ताको लागि दबाब दिनुपर्ने बताएका छन्। उनले भने पसलमा जाँदा ग्राहकहरू रहेका छैनन्। यो देशका व्यापारी मजदुरहरू सडकमा रहेका छन्। सीमित नेपालीहरूको ब्याङ्क लगायत विभिन्न सेक्टरमा पहुँच होला। नेपालका खुद्रा पसलेहरू मजदुर किसानहरूको ब्याङ्क सेक्टर रहेको छैन। नेपालका विभिन्न सहर साना सहरहरूमा खोलिएका पसलहरूमा सहकारी रहेका छन्। जहाँ नेपालीहरूको आफ्नो धितो राख्ने जग्गाहरू छैन त्यही सहकारी मार्फत यो मुलुक र यो मुलुकका किसानको निक्षेप रहेको छ। सहकारी मात्रै डुबेको नभई निमुखा जनता पनि डुबेको गुरुङको भनाई रहेको छ। उनले गृहमन्त्री रवि लामिछानेलाई जीवी राईलाई पक्राउ गरेर तुरुन्तै ल्याउन आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नेपालको आफ्नै भू उपग्रह बनाउनेदेखि गाँजा उत्पादनको लागि कानून बनाउने सम्मका योजना प्रस्तुत गरेका छन्। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने योजना रहेको दुर्गम र विकट क्षेत्रमा भू उपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गर्ने बताएका छन्। यसै गरी पौडेलले समुद्रमा सञ्चालन हुने पानी जहाज अब नेपालमा दर्ता गर्नुपर्ने बताएका छन्। जल यातायातको प्रयोगको लागि संस्थागत र प्रक्रियागत व्यवस्था गरिने उनको भनाइ रहेको छ। उनले सुनकोशी र नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग निर्माण गरिने बताएका छन्। यसै गरी आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रममा प्रवासमा बस्ने नेपालीको मताधिकारको लागि सरकारले कानून बनाउने कार्यक्रम समेटेको छ। सँगसँगै सरकारले पूर्व राज परिवारको सम्पत्ति खोजी गर्ने भएको छ। पौडेलले संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रममा सो विषय समेटिएको हो। पूर्व राज परिवारको स्वामित्वको सम्पत्ति खोजबिन तथा संरक्षणलाई निरन्तरता दिनुको साथै प्राप्त सम्पत्तिको समुचित उपयोगको लागि व्यवसायिक तथा रणनीतिक योजना बनाई कार्यान्वयन गरिनेछ। नीति तथा कार्यक्रममा भनिएको छ देश गणतन्त्रमा गइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला नागार्जुन दरबारमा बसेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले सहकारी ठगी प्रकरणका फरार अभियुक्त जीबी राईलाई भगाएको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पक्राउ गर्नुपर्ने बताएका छन्। मङ्गलबार संघीय संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो माग गरेका हुन्। उप प्रधान एवं गृहमन्त्री रवि लामी छानेले गत वैशाख 29 गते चितवनमा पुगेर जीबी राईलाई त्यो बेलाको सरकारले भगाएको भनी अभिव्यक्ति दिएको उनको दावी रहेको छ। गृहमन्त्री जस्तो मान्छेले अपराधीलाई तत्कालीन सरकारले भगाएको भनी अभिव्यक्ति दिएपछि पक्राउ गरेर आरोपित माथि छानबिन गर्नुपर्ने उनको माग रहेको छ। यदि पक्राउ नगरे रवि लामी छानेले चितवनमा बोलेको प्रसङ्ग के हो स्पष्ट पारिदिन आग्रह गरेका छन्। यसै गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति नबनेसम्म राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम माथि छलफल नहुने बताएको छ। नीति तथा कार्यक्रम प्रस्तुत पछि संसद भवन बाहिर प्रतिक्रिया दिँदै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले कुनै पनि सरकारी प्रस्ताव माथि संसदमा छलफल नहुने बताएका छन्। उनले भने कुनै पनि सरकारी प्रस्तावमा हामी प्रवेश गर्दैनौ, सरकारी कार्यसूची सरकार सम्बन्धी विधेयकमा हामी प्रवेश गर्दैनौ। पुष्पकमल दाहाल प्रचण्डले छानबिन समिति बनाउने भनेपछि त्यो प्रतिबद्धता पूरा गर्नै पर्छ, नगरे नेपाली काङ्ग्रेसको अवरोध कायमै रहने उनले चेतावनी दिएका छन्। सरकारको नीति तथा कार्यक्रम संघीय सदनको संयुक्त बैठकमा पेश भइरहँदा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असहभागी भएका छन्। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेका हुन्, तर स्वास्थ्यमा समस्या देखिएपछि एमालेका अध्यक्ष ओली बैठकमा नआएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। रुगा खोकीले सताएपछि उनी हिजो मङ्गलबार कुनै सार्वजनिक कार्यक्रममा सहभागी भएनन्। यस्तै अनिराश ले आयोजना गरेको विद्यार्थी महोत्सवको पूर्व निर्धारित कार्यक्रममा पनि एमालेका अध्यक्ष ओली उपस्थित नभएको बुझिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु टी स्टेटको जग्गाको सट्टा पट्टा गर्ने नीतिगत भ्रष्टाचारका विषयलाई छानबिनको दायरामा ल्याउन प्रस्ताव गरेका छन्। चिया उत्पादनमा नभएको जग्गा सरकारीकरण गर्न सर्वोच्च अदालतले दिएको आदेश ऐतिहासिक रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, नीतिगत तहमा हुने भ्रष्टाचारको यो एउटा नमुना मात्र हो, यस्ता थुप्रै विषयहरू रहेका छन् जुन नीतिगत निर्णयको नाममा अनुसन्धानको दायरा बाहिर राख्ने र कारबाही नगर्ने प्रविधि झाङ्गिएको छ। यसलाई नियन्त्रण गर्न संसदमा विचाराधीन रहेका भ्रष्टाचार सम्बन्धी कानून र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन सम्बन्धी कानूनका 2 संशोधन विधेयकमा नीतिगत भ्रष्टाचारको सम्बन्धमा स्पष्ट प्रावधान राख्न हामीले नै संशोधन दर्ज गरेका छौँ। ती विषय कानूनमा नै समेटौं, नीतिगत रूपमा हुने भ्रष्टाचारको मुख कानूनी रूपमै टाल्नु पर्छ। सर्वोच्चको फैसला पछि नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषय लिएर सदन चर्काउने तयारी गरेको छ। यसबारे हिजो मङ्गलबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पनि कुरा उठेको थियो। 2078 वैशाख 13 गते तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय यति बेला विवादमा तानिएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाललाई बाहिरी हस्तक्षेपबाट मुक्त गराउन पनि एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन आवश्यक रहेको बताएका छन्। नेपाल बाहिरी हस्तक्षेपको शिकार भइरहेको उल्लेख गर्दै उनले बाहिरी शक्तिको हेपाईबाट जोगिन पनि एमाले बलियो शक्तिको रूपमा उदाउन जरुरी भएको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकलाई बाहिरी हस्तक्षेप हुन नदिन पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकार को नेतृत्व लिएको बेला काम गरेको समेत स्मरण गराएका छन्। उनले पार्टीलाई बलियो राष्ट्रिय शक्तिमा बदल्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउँदै उनले पार्टीका नेता कार्यकर्ताहरूलाई भ्रष्ट खालका कुनै पनि गतिविधिमा संलग्न नहुन पनि आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा जुनसुकै बेलामा जेसुकै हुनुपर्ने अवस्था रहेको बताएका छन्। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै नेपालले भने, राष्ट्रिय राजनीतिमा अहिले नै आज भोलि नै के हुन्छ भन्ने कुराले प्रभावित पारिरहेको छ। मङ्गलबार सदनमा काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम वाचन गर्न दिने, राष्ट्रपतिले वाचन गरेपछि टेबल गर्ने र छलफल गरेपछि पास गर्ने कुरा
हुन्छ, यी सबै कुरामा जटिलता आउन सक्छ। सरकारले कसरी हेरिरहेको छ, सत्ताधारी र विपक्षी दलहरूले कसरी आफ्नो कुरा अगाडि बढाइरहेका छन्, हामीले जानकारी लिनुपर्छ। उनले सत्ता समीकरणमा आफूहरूलाई व्यवस्था गरेको भन्दै सरकारमा बस्ने नबस्ने भन्ने जुनसुकै बेलामा निर्णय गर्नुपर्ने हुन सक्ने संकेत गरेका छन्। हाम्रो पार्टीलाई व्यवस्था गर्ने गरिएको छ। संसद चल्ने नचल्ने विषयमा हुने वार्ता हामीले पत्र पत्रिकाबाट थाहा पाउनु पर्ने अवस्था रहेको छ। उनले सरकारको नीति तथा कार्यक्रम निर्माणमा पनि आफूहरूलाई कुनै जानकारी नगराइएको गुनासो गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र दिवस मौलिक एवं रचनात्मक तवरले मनाउन निर्देशन दिएका छन्। उनले यस वर्षको जेठ 14, 15 र 16 गते 3 दिनसम्म मौलिक एवं रचनात्मक कार्यक्रम गरी गणतन्त्र दिवस मनाउन निर्देशन दिएका छन्। दाहाल प्रचण्डको अध्यक्षतामा हिजो मङ्गलबार सिंह दरबारमा बसेको बैठकले गणतन्त्र दिवस मूल समारोह समिति 2081 समेत गठन गरेको छ। सरकारले विक्रमसम्म 2065 जेठ 15 देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसको रूपमा मनाउँदै आएको छ। नेपाल भित्र र विदेश स्थित नेपाली राजदूतावास नियोगहरूमा दीपावली लगायतका मौलिक कार्यक्रमहरू गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोमानिया जानेलाई नेपालबाटै भिसा उपलब्ध गराइदिन अनुरोध गरेको छ। भिसाको लागि भारत जानुपर्ने बाध्यता रहेको भन्दै श्रम मन्त्रालयले नेपालबाटै भिसा उपलब्ध गराइदिन अनुरोध गरेका छन्। मन्त्री डोलप्रसाद अर्यालले नेपालको लागि रोमानिया कि राजदूतसँग भएको भेटको क्रममा उक्त कुरा राखेका हुन्। भेटमा रोमानिया र नेपाल बीच श्रम लगायत आपसी लगायतका विषयमा छलफलको क्रममा श्रम मन्त्री अर्याल रोमानिया र नेपाल सरकार बीच श्रम सम्झौती समझदारी समेत भइसकेको र भिसाको लागि भारत जानु पर्दा नेपालीहरूको आर्थिक व्यवहार बढिरहेको भन्दै नेपालबाट नै रोमानियाको भिसा प्रदान गर्ने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। त्यस्तै श्रम सचिव घनश्याम उपाध्यायले नेपाली सवारी चालक अनुमति पत्रलाई रोमानिया सरकारले समेत मान्यता दिन अनुरोध गर्दै रोमानियामा माग हुने रोजगारका क्षेत्रहरू अनुकूल हुने गरी नेपाली श्रमिकको सिप विकासको लागि सहकारी गर्न पनि आग्रह गरेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीले अब 16 वर्षको जागिर अवधिमै पेन्सनको सुविधा सहित स्वैच्छिक अवकाश पाउने भएका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गरेको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यस सम्बन्धी सुविधा दिने उल्लेख रहेको छ। नीति तथा कार्यक्रममा सेवानिवृत्त हुने अवधि पुनरावलोकन गर्ने उल्लेख गरिएको छ, जस अनुसार न्यूनतम पेन्सन अवधिलाई 20 वर्षबाट 18 झार्न लगाइएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्री रवि लामिछानेको योजना अनुसार अघि बढाउन लागिएको हो। लामिछानेको सचिवालयका अनुसार न्यूनतम पेन्सन अवधि घटाउन कानून संशोधन प्रक्रिया अगाडि बढिसकेको छ। बलात्कारको आरोप लागेर दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा परेको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासमा परेको मुद्दामा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। मुद्दा हेर्दा हेर्दैमा राखिएपछि त्यही इजलासले टुङ्ग्याउने न्यायिक अभ्यास रहेको छ। अब न्यायाधीश द्वय भट्ट र उप्रेतीको इजलासले नै सन्दीप लामिछानेको मुद्दाको फैसला गर्नेछ। गत पुष 25 जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएका सन्दीपले फागुनमा उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। उनको पुनरावेदन पछि सरकारी वकिलले पनि सन्दीपबाट पीडित भएकी कौशला 26 नाबालिग भएको र सन्दीपलाई सजाय कम भएको भन्दै पुनरावेदन गरेको थियो। यसै गरी सन्दीप लामिछानेको मुद्दामा गौशाला 26 वकिलले न्यायाधीशलाई भावनात्मक दबाब दिने प्रयास गरेको बुझिएको छ। घटना हिजो बहस सकिएर मुद्दा हेर्दा हेर्दैमा गइसकेपछिको रहेको छ। उच्च अदालत पाटनमा हिजो मङ्गलबार मुद्दाको छिनोफानो गर्ने तयारी भए पनि त्यो सफल हुन सकेन। अग्राधिकार पाएको हुँदा मुद्दाको पालो 1 नै रहेको थियो। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीले समयमा नै इजलास खोलेर सुनवाई थालेका थिए।
हिजो बिहान करिब 11 बजेबाट बहस सुरु भएको थियो। सुरुमा जारीकर्ता गौशाला 26 को तर्फबाट 2 सरकारी वकिल रत्नकेशरी महर्जन र प्रकाश घिमिरेले बहस गरेका थिए। त्यसपछि सन्दीपका वकिलहरूको बहस सुरु भएको थियो। सन्दीपको पक्षबाट बहस गर्नेमा कह लिएका वकिलहरूको सोचिरहेको थियो। वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, रमण श्रेष्ठ, रामनारायण बिडारी, मुरारी सापकोटा, कृष्ण सापकोटाले सन्दीपको तर्फबाट बहस गरेका थिए। मुद्दा हेर्दा हेर्दैमा राखिएको निर्णय सुनाइसकेपछि सबै खुरुखुरु बाहिर निस्किए। न्यायाधीश द्वै भट्ट र उप्रेती भित्रै रहेका थिए। सन्दीप पक्षका एकजना वकिल पनि रहेका थिए। त्यतिकैमा गौशाला 26 की वकिल शान्ति रिसाल आफ्नी क्लाइन्ट गौशाला 26 लाई लिएर इजलास भित्र पसिन्। भित्र पस्न साथै शान्तिले गौशालालाई केही इसारा गरिन्। त्यसपछि गौशाला 26 न्यायाधीश द्वैको अगाडि घोटो परेर रुन थालिन्। न्यायाधीश द्वैले सम्झाइ बुझाइ गरेपछि उनी निस्किएको स्रोतको दावी रहेको छ। यो घटनालाई सन्दीपका वकिलहरूले असामान्य रूपमा लिएका छन्। गौशाला 26 का वकिलहरूले फैसला आफ्नो पक्षमा पार्न न्यायाधीशहरूमाथि इमोसनल ब्ल्याकमेलिङ गरेको आरोप रहेको छ। पोखराको फेवतालको मापदण्ड 30 मिटर कायम गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सर्वोच्च अदालतले फेवतालको मापदण्ड 60 मिटर बनाउन दिएको आदेश बदरको माग गर्दै 22 जनाले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। 2078 चैतमा पोखरा महानगरपालिकाको 55 कार्यपालिका बैठकले फेवतालको मापदण्ड 60 बाट घटाएर 30 मिटर बनाउने निर्णय गरेको थियो। तर गत वर्षको असार 4 गते सर्वोच्च अदालतले उक्त निर्णय बदर गरी मापदण्ड 60 मिटर नै कायम गर्न आदेश दिएको थियो। सोही आदेश विरुद्ध 22 जना सर्वोच्च पुगेका हुन्। उनीहरूले 30 मिटरसम्म मात्र संरक्षित क्षेत्र कायम हुने गरेर अन्तरिम आदेश दिन माग गरेका छन्। कास्की प्रहरीले बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पोखराको प्राइम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका 8 जना सञ्चालकहरूलाई पक्राउ गरेको छ। ती सञ्चालकहरूले 1,54,55,00,000 रुपियाँ अपचलन गरेको भेटिएको छ। यो ठगी गृह मन्त्री रवि लामिछाने जोडिएको पोखराको सूर्यदर्शन सहकारीको भन्दा पनि ठुलो रहेको छ। सूर्यदर्शनले पोखराका 19,000 बचतकर्ताको 1,53,00,000,000 रुपियाँ ठगी गरेको मुद्दा जिल्ला अदालतमा विचाराधीन रहेको छ। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले बचतकर्ताको उजुरीको आधारमा हिजो मङ्गलबार छानबिनको लागि अनुरोध गरेसँगै कास्की प्रहरीले प्राइम सहकारीका 8 सञ्चालकलाई तत्कालै पक्राउ गरेको छ। कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाका अनुसार पक्राउ पर्नेमा सहकारीका निवर्तमान अध्यक्ष पोखरा 14 चौथे बस्ने शङ्कर कार्की, निवर्तमान अध्यक्ष पोखरा 4 गैरापाटन बस्ने वर्ष 66 का निदेश प्रसाद कोइराला लगायत रहेका छन्। प्रहरीले मङ्गलबार नै सार्वजनिक सूचना जारी गर्दै सो सहकारीबाट पीडितहरूलाई जेठ 20 गतेसम्म उजुरी दिन अनुरोध गरेको थियो। हिमालयन ब्याङ्कले ग्यालेक्सी 4K कार्यक्रम उत्पादनको लागि भनेर लगिएको पैसा फिर्ता नभएपछि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। ग्यालेक्सी 4K नाममा नयाँ कार्यक्रमको लागि भनेर तत्कालीन सिभिल ब्याङ्कबाट लिएको 62,15,000 सामा ब्याज दुवै नतिरेपछि ब्याङ्कले मुद्दा दायर गरेको हो। 2078 फागुन 25 गते गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी 4K प्रसारण हुने कार्यक्रमको लागि भनेर लगेको पैसा सामा ब्याज सहित ब्याङ्कले 1,24,00,000 असुल उपरको दावी सहित मुद्दा दायर गरेको छ। गोर्खा मिडियाका तर्फबाट विपिन आचार्यले हस्ताक्षर गरेका छन्। आचार्य समेत ब्याङ्कको सम्पर्कमा नआएपछि रकम फिर्ता लिन अदालतमा मुद्दा दायर गरिएको छ। गत वैशाख 4 गते नै दायर भएको मुद्दामा म्याद तामेल भइसकेको छैन। त्यसैले पेशी तोकिने मिति समेत अहिले नै भन्न नसकिने जिल्ला अदालतका अधिकारीले जानकारी दिएका छन्। वैशाख 27 गते हत्या गरिएका सप्तरीको फतेपुर स्थित नेपाल ब्याङ्कको शाखाका सुरक्षा गार्ड अभियुक्तकै आफन्त भएको खुलेको छ। तर हत्या गर्दासम्म पनि अभियुक्तले आफन्त भनी नचिनेको र पछि मात्रै थाहा पाएको जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी SP ढुण्डिराज नेउपानेले बताएका छन्। 27 गते बिहान 3:30 बजेतिर नेपाल ब्याङ्कको फतेपुर शाखामा सुरक्षा गार्डको रूपमा कार्यरत सप्तकोशी नगरपालिका 2 का 55 वर्षीय परशुराम फुयालको धारी
पहिलो हतियार प्रहार गरी हत्या भएको थियो। हत्या आरोपमा प्रहरीले सोही नगरपालिका 5 का 32 वर्षीय चन्द्रबहादुर सुवेदीलाई चितवनबाट पक्राउ गरेको थियो। अहिले उनलाई अदालतबाट पहिलो पटक 7 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान थालेको छ। मृतक फुयाल हत्या आरोपित सुवेदीका ससुरा नाता पर्ने प्रहरीले जनाएको छ। तर सुवेदीले फुयाल आफन्त भएको हत्यापछि मात्रै थाहा पाएको बताएका छन्। अनुसन्धान तथा खानतलासीको लागि प्रहरी सुवेदीको घरमा पुग्दा सुवेदीका बुवाले प्रहरीलाई सम्धिको हत्या भएकाले उनको घरमा पुगेर फर्किएको बताएका थिए। मृतक फुयालकी छोरीसँग पक्राउ परेका सुवेदीका काकाको छोराले बिहे गरेको सप्तकोशी 5 का वडा अध्यक्ष गोसाई चौधरीले जानकारी दिएका हुन्। नयाँ बानेश्वरको मिन भवन स्थित पानी ट्याङ्की छेउबाट हराएका बालक फेला परेका छन्। सोमबार बिहानदेखि हराएका 11 वर्षीय अभिषेक तामाङ मङ्गलबार कोटेश्वरमा भेटिएका हुन्। सोमबार बिहान करिब 7 बजेतिर अचानक हराएका अभिषेक हिजो मङ्गलबार कोटेश्वरमा सकुशल भेटिएको दिदी सम्झना तामाङले बताएकी हुन्। कमर्स क्याम्पस अगाडिको गल्लीको एक घरमा दाई निमा तामाङसँगै बस्दै आएका दोलखाका अभिषेक कसैलाई नसोधी कोठाबाट बाहिर निस्किएका थिए। सगरमाथा आरोहणको क्रममा 2 मंगोलियन नागरिक सम्पर्क विहीन भएका छन्। पर्यटन विभागको पर्वतारोहणका अनुसार वसन्त ऋतुको जारी आरोहणमा सगरमाथाको चुचुरो तर्फ लागेका मंगोलियन नागरिक सम्पर्क विहीन भएको विभागको आधार शिविरमा रहेको फिल्ड कार्यालयले जानकारी दिएका छन्। मौसम अनुकूलताकै बीच वैशाख 31 गते बिहान 8:45 बजे दुवै आरोही सगरमाथाको 4 शिविरबाट चुचुरो तर्फ लागेको जनाइएको छ। आरोहण व्यवस्थापन गर्ने एजेन्सीसँगको सहकारीमा सम्पर्क विहीन दुवै आरोहीको हराएका सम्भावित माथिल्ला शिविरमा खोजी जारी रहेको कार्यालय प्रमुख खिमलाल गौतमबाट जानकारी प्राप्त भएको विभागले जानकारी दिएको छ। मुम्बईको घाटकोपर क्षेत्रमा सोमबार आँधी बेहरी र मौसमी वर्षाको कारण पेट्रोल पम्पमा राखिएको अवैध होर्डिङ बोर्ड भत्किँदा मर्नेको संख्या 14 पुगेको छ। यस घटनामा 74 जना घाइते भएका छन्। यस मामिलामा मुम्बई पुलिसले पन्तनगर पुलिस स्टेशनमा पम्पका मालिक विरुद्ध मुद्दा दर्ता गरेको छ। मुम्बई प्रहरीले उनको खोजी कार्य गरिरहेको छ। सोमबार राति प्रहरीको टोली उनको निवासमै पुगेको थियो, तर प्रहरीले उनलाई समात्न सकेन। उनी हाल बेपत्ता रहेको अधिकारीहरूले बताएका छन्। उनको फोन बन्द रहेको छ। आरोपीको खोजीको लागि प्रहरीले टोली नै गठन गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।